निरंतर खोज र खबरदारी। तेस्रो जैमिनी मेला महोत्सवका अध्यक्षज्यू, मञ्चमा रहनुभएका गण्डकी प्रदेश सरकारका मन्त्रीज्यू, माननीयज्यूहरू, नगरपालिकाका प्रमुखज्यू, गाउँपालिकाका प्रमुखज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू लगायत विभिन्न राजनीतिक दलका साथीहरू र यो मेलामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार। आज यो सहारा क्लबको आयोजना र जैमिनी नगरपालिकाको सहयोगमा आयोजित, म यहाँहरूलाई धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। हाम्रो संस्कृतिले, संस्कृतिको विविधता, जातीय विविधता र त्यो विविधताभित्रको हाम्रो आपसी सद्भाव र एकता, त्यो नै नेपालको पहिचान हो। त्यसैले यो जैमिनी क्षेत्र पनि बहुभाषीय, बहुजातीय क्षेत्र हो। सबै जात जाति जुन सद्भावका साथ, सामाजिक सद्भावका साथ हामी रहेका छौँ, एकले अर्काको चाडपर्वलाई मनाउने, संस्कृति सभ्यतामा रमाउने हाम्रो पर्व एउटा परम्परा छ। यसलाई हामीले कायम राख्न सक्यौँ भने मात्रै हाम्रो सदियौँदेखिको एउटा सामाजिक एकतामाथि कसैले चाहेर पनि यसलाई खलबल पुर्याउन सक्दैनन्। त्यसैले यस्ता चाडपर्वको जुन सामूहिक हाम्रा प्रतिबद्धता र हाम्रा सामूहिक प्रयासहरू छन् यसलाई सफल बनाउने, यो नै नेपालको विशेषता पनि हो। यो जैमिनी क्षेत्र वेद व्यासका पुत्र जैमिनी ऋषिले तपस्या गरेको क्षेत्र हो भनेर भनिन्छ, त्यसैले यसको आफ्नै महत्त्व पनि छ। त्यसमा पनि काली गण्डकी, कृष्ण गण्डकीको सभ्यतासँग जोडिएको पनि यो क्षेत्र हो। भूगोलको दृष्टिकोणले अलिक कठिन पनि छ, बागलुङको दक्षिण क्षेत्रमा रहेको यो भौगोलिक विविधता पनि छ कि पहाडदेखि लिएर केही समतल जमिनहरू, बाटोघाटोको समस्या, पानीको समस्या धेरै छन्। तर पनि यहाँका जनप्रतिनिधि, स्थानीय सरकार र स्थानीय सरकार र जनप्रतिनिधिहरूको भनेअनुसारको यहाँको आवश्यकतालाई सम्बोधन गर्न सकिन्छ कि भनेर हामीले पनि प्रदेश सरकारबाट केही प्रयत्नहरू पनि गरेका छौँ कि यो जैमिनी क्षेत्र अर्थात् यो बागलुङको यो क्षेत्र प्रदेश क्षेत्रमा मात्रै अहिले गण्डकी प्रदेश सरकारबाट झन्डै 80 करोड रुपियाँका विनियोजित भएर विकास निर्माणका कार्यहरू अगाडि बढिरहेका छन्। त्यो बराङ बागलुङ खण्डको जुन बालडुङ्गा सेरा शान्तिपुरवाला खण्ड छ, त्यसलाई हामीले पुल र बाटोको गरेर यो वर्ष नै 32 करोड रुपियाँ हामीले विनियोजन पनि गरेका छौँ। त्यस्तै अहिले हाम्रो माननीयजीले पनि भन्नुभयो कि एउटा बाटो छ जसलाई चाहिँ हामीले बहुवर्षीयमा 20 करोडमा लैजाँदैछौँ कि त्यो अन्तिम चरणमा पुगिसकेको छ। त्यस्तै विभिन्न खानेपानी, सिँचाइ आवश्यकता अनुसारको हाम्रो सीमित स्रोत र साधनभित्र रहेर हामीले यसलाई चाहिँ पूर्ति गर्ने प्रयत्न पनि गरेका छौँ। बागलुङ जिल्ला कुस्मी, यो के भन्छ, जैमिनी मात्रै नभइकन सिङ्गो बागलुङ जिल्ला एउटा पर्यटकीय स्थल पनि हो, धार्मिक पर्यटकीय स्थल पनि यहाँ धेरै छन्। त्यो धार्मिक पर्यटकीय स्थलहरूलाई हामीले एउटा पर्यटनका पूर्वाधार विकास गर्ने सन्दर्भमा, चाहे त्यो यो चाहिँ नि जैमिनी धामलाई नै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने कुरा होस्, चाहे चाहिँ नि त्यो पञ्चकोटको विकासको कुरा होस् लगायतका अन्य, भर्खरै यो माथिको के अरे हाम्रो यो भैरव स्थान लगायतका जुन चाहिँ धार्मिक पर्यटकीय स्थलहरू छ त्यसलाई प्रवर्धन गर्ने भनेर प्रदेश सरकारको तर्फबाट हामीले केही रकमहरू विनियोजन पनि गरेका छौँ। साधन र स्रोतहरू सीमित छन्, हाम्रा आवश्यकताहरू र चाहनाहरू धेरै छन्। त्यही सीमित स्रोत र साधनभित्र हाम्रा धेरै ठुला आवश्यकता र चाहनालाई हामीले सम्बोधन गर्नुपर्ने आवश्यकता छ। त्यसैले कतिपय कुराहरू हामीले अहिले नै चाहेर पनि हुन सक्ने अवस्था छैन, क्रमशः यसलाई पुरा गर्दै जानुपर्नेछ र यसको लागि
गण्डकी प्रदेश सरकार प्रतिबद्ध पनि छ। तर हामीले बाटो घाटो गाउँ गाउँमा पुर्याएका छौँ, खाने पानीको व्यवस्था गरेका छौँ, बिजुली पुगेको छ, स्वास्थ्य चौकी पुगेको छ, तर गाउँबाट गाउँ छोडेर बसाई सर्ने, सहरतिर झर्ने र विदेशतिर जाने जुन एउटा डरलाग्दो प्रवृत्ति अहिले बढिरहेको छ, यसलाई कसरी हामीले रोक्ने, यो अहिले सबैभन्दा ठुलो चुनौतीको विषय भएको छ। पहिला हामीलाई लाग्थ्यो कि पूर्वाधार विकास नभएका कारणले मानिसले आफ्नो आवश्यकता अनुसारको विकास नपाएका कारणले गाउँ छोड्दैछन् कि भन्ने जस्तो पनि देखिन्थ्यो। तर अहिले हरेक विकास निर्माणका कुराहरू धेरै पुग्दा पनि गाउँ छोड्ने ट्रेन घट्न सकेको छैन, अझ बढ्दो अवस्थामा छ। त्यसैले त्यसलाई कसरी सम्बोधन गर्ने अहिलेको राजनीतिक दलहरूका लागि, सरकारहरूको लागि सबैभन्दा ठुलो चुनौती त्यो हो। त्यसका लागि हामीले हाम्रै गाउँघरमा आय आर्जन कसरी गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि कृषि वो उत्पादन बढाउने र कृषिजन्य उद्योगहरूलाई चाहिँ नि गाउँघरमा स्थापित गर्ने त्यो लक्ष्यका साथ नबढिकन, गाउँमा रोजगार सिर्जना नगरिकन, गाउँमा आय आर्जन सिर्जना नगरिकन हामीले यो डरलाग्दो माइग्रेसनको ट्रेनलाई, बसाई सराईको ट्रेनलाई रोक्न सक्ने अवस्था देखिएको छैन। त्यसैले हाम्रो सरकारले पनि, गण्डकी प्रदेश सरकारले पनि आगामी बजेटमा आउन आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा यसलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने भनेर हामीले अगाडि बढिरहेका छौँ। आज धेरै घरहरू, गाउँका घरहरू रित्तो छन्, जमिनहरू बाँझो छन्, खेती योग्य जमिनहरू पनि बाँझो भएको छ। बाँदरको त्यति नै चाहिँ नि यहाँ प्रकोप बढिरहेको छ, बाँदरको दुःख किसानहरूको लागि छ। तर त्यसको समाधानका बाटोहरू हामीले चाहेर पनि पहिलाउन सकिरहेको अवस्था छैन। यसैलाई मध्यनजर गरेर अहिले गण्डकी प्रदेश सरकारले एउटा कार्यक्रम अगाडि बढाउने भनेर हामीले सुरु गरेका छौँ कि अहिले गाँजा खेती, जुन गाँजा लागु पदार्थ मात्रै नभइकन एउटा औषधिजन्य पदार्थ पनि हो, आयुर्वेदको औषधिका लागि गाँजाको धेरै प्रयोग गरिन्छ, त्यसैले त्यसलाई औषधिजन्य पदार्थको रूपमा प्रयोग गर्ने गरी कानुनी रूपमा त्यसको खेती गर्न पाउने खालबाट अहिले गण्डकी प्रदेश सरकारले ऐन ड्राफ्ट गरिरहेको अवस्था छ। यो आउने बैठकमा नै, यो हिउँदे अधिवेशनमा नै गण्डकी प्रदेश सरकारको तर्फबाट गाँजा खेतीलाई वैधानिकता दिने, त्यो केवल औषधिजन्य उत्पादन र उद्योगजन्य कच्चा पदार्थको रूपमा प्रयोग गर्ने गरेर, खालि हामीलाई एउटा मात्रै चिन्ता छ यसको दुरुपयोगलाई कसरी रोक्ने, कसरी यसको मनिटरिङ गर्ने, कसरी यसलाई चाहिँ नि हामीले दुरुपयोग रोक्न सक्ने एउटा संयन्त्र निर्माण गर्ने, त्यो चुनौती पनि छ। त्यसलाई, त्यो चुनौतीलाई सामना गर्न सक्ने गरेर, हुने गरेर हामीले चाहिँ नि यसलाई यो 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 यसको प्रतिबन्धलाई फुक्का गर्ने गरेर कानुन निर्माण गर्ने क्रममा अगाडि छौँ। मलाई विश्वास छ यो क्षेत्र पनि गाँजाको लागि चाहिँ नि धेरै उत्पादन हुन सक्ने क्षेत्र हो बाग्लुङ पनि। र यहाँ त्यो भयो भने धेरै यो बाँझो जमिनहरूमा मानिसले त्यसबाट पनि आय आर्जन गर्न सक्छन् कि, र बाँदरले पनि त्यो नखाने भए हुनाले पनि त्यसमा केही चाहिँ नि आफ्नै चाहिँ नि यो खेतीप्रति पनि मानिसको आकर्षण बढ्छ र स्थानीय रूपमा नै मानिसहरूले गाउँको चाहिँ नि जमिनको उपयोग गर्ने कार्यमा अग्रसर हुन्छन् कि भन्ने पनि हाम्रो एउटा चाहिँ उद्देश्य हो। त्यस्तै हाम्रो गण्डकी प्रदेश क्षेत्र भनेको धेरै जनजातिको बाहुल्यता भएको क्षेत्र हो। यहाँ जनजातिको जनसङ्ख्यामा मगरहरूको पहिलो सङ्ख्या छ, त्यसपछि गुरुङहरूको सङ्ख्या छ, त्यसपछि चाहिँ नि खसारीहरूको सङ्ख्या पुगेको छ। जनजातिको बाहुल्यता भएको यो क्षेत्र भएको हुनाले अहिले जुन घरेलु रक्सीहरू बन्छन् त्यो लुकाएर बनाइन्छ, लुकेर बनिन्छ, लुकेर बेचिन्छ, खुलेर खाइन्छ। अब खुलेर खाने, लुकेर बनाउने होइन, यसलाई पनि यसको अपग्रेड गर्ने कि यसलाई चाहिँ नि अलिकति उच्च स्तरीय यसको ब्रान्डिङ गर्ने र घरमा बनाउने जुन लोकल मदिरा छ, रक्सी छ, कोदोको रक्सीहरू, त्यसलाई चाहिँ नि लिगल रूपमा बनाउन पाउने गरेर, र अहिले स्थानीय रूपमा रहेको धेरै यसो दिदीबहिनीहरू त्यो उत्पादन गरेर केही न केही आय आर्जन चाहिँ नि गरिरहनु भएको छ, उहाँहरूलाई पनि सम्बोधन हुन सकोस् र गाउँघरमा केही यो आर्थिक गतिविधिहरू चाहिँ नि चलायमान हुन सकोस् भन्ने उद्देश्यले हामीले त्यसलाई पनि कानुनी रूपमा मान्यता दिँदैछौँ र आगामी यो हिउँदे अधिवेशनमा त्यसलाई पनि ऐनको रूपमा प्रस्तुत गरिँदैछ। मलाई लाग्छ
यी दुई चिजबाट पनि ग्रामीण जनतामा भएको परेको यो आर्थिक सङ्कट र यस केही आर्थिक गतिविधिलाई चाहिँ चलायमान बनाउन सकिन्छ कि भन्ने हाम्रो विश्वास हो। त्यसलाई हामी अगाडि बढाउनेछौँ र हाम्रो मूल्य मैले अघि नै पनि भने हाम्रो मूल टार्गेट भनेको अब गाउँमा कसरी आर्थिक गतिविधिहरूलाई अगाडि बढाउने र यो माइग्रेसनको रेटलाई कसरी चाहिँ रोक्ने यो नै हाम्रो प्रमुख चिन्ताको विषय हो र हाम्रो चाहिँ फोकस पनि त्यसैतर्फ हुन्छ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै कामहरू गर्नुपर्नेछ। मलाई नगरपालिकाबाट अहिले पनि लेखेर दिनुभएको छ, हाम्रो मान्यजीहरूले पनि गराउनुहुन्छ, हाम्रो सबै यो यसै क्षेत्रको मान्यजी हाम्रो दिल्लीजीले त सधैँ गराउनुहुन्छ त्यो पहिरोको बारेमा, त्यो जुन बागलुङबाट आउने पहिरो छ जसका कारणले गर्दाखेरि सदरमुकाम र यो क्षेत्रको पुरै चाहिँ नि सम्बन्ध विच्छेद जस्तो हुन्छ त्यो बाटोको कारणले। त्यसका लागि हामीले अथक प्रयत्न पनि गरेका छौँ, भूगर्भविदहरूलाई दुईपटक लिएर आएर हामीले त्यसको बनोटको बारेमा चाहिँ नि हेऱ्यौँ र कसरी त्यसलाई रोक्न सकिन्छ भन्ने कुरामा हामी विचार विमर्श र अनुसन्धानको क्रममा पनि छौँ। त्यसको अल्टरनेट उपायहरू के हुन सक्दछ त्यसलाई त्यो बारेमा पनि हामीले चाहिँ चिन्ता व्यक्त गरिरहेका छौँ, त्यसका लागि पनि हामीले काम गरिरहेका छौँ। मलाई विश्वास छ अब त्यो भूगर्भविदहरूको एउटा रिपोर्ट आइसकेपछि त्यसलाई समाधानतिर लैजान हामी चाहिँ सचेत छौँ र गर्छौँ भन्ने कुरा पनि म यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। यो ग्राउन्डको बारेमा पनि कुरा मान्यजीले पनि निकाल्नुभयो, धेरै यस्ता ग्राउन्डहरू गण्डकी प्रदेशमा छन् जसलाई हामीले स्तर उन्नति गर्नुपर्नेछ। म अहिले पनि यसको स्तर उन्नतिका लागि गण्डकी प्रदेश सरकारले गर्नपर्ने सहयोग गर्ने वचनबद्धता पनि म यहाँ प्रकट गर्न चाहन्छु र यस क्षेत्रको लागि हामीले हिजोको दिनमा पनि अहिले पनि धेरै बजेटहरू हामीले विनियोजन गरेका छौँ। अहिले मैले भने बागलुङ जिल्लामा पनि धेरै बजेटहरू परेका छन्, झन्डै 2 अरबभन्दा बढीको बजेट चाहिँ नि अहिले बागलुङ जिल्लामा यो आर्थिक वर्षमा पनि हामीले विनियोजन गरेको अवस्था छ। त्यो तर हाम्रो सोच मैले अघि नै भने सोच थोरै छ, चाहना र आवश्यकता हाम्रा धेरै छन्। त्यसलाई सम्बोधन गर्ने क्रममा हामी सचेत छौँ र त्यसलाई क्रमिक रूपमा आवश्यकता अनुसार सम्बोधन गर्दै गएर यहाँको धार्मिक पर्यटकीय स्थल र अन्य आर्थिक गतिविधिले चलायमान हुने खालका कार्यक्रमलाई अगाडि बढाउनेछौँ भन्ने प्रतिबद्धता यहाँहरूको अगाडि व्यक्त गर्दै समयक्रमले गर्दाखेरि म यहाँ धेरै बेर बस्न सकिनँ, तर पनि मलाई यहाँ बोलाउनु भयो र यहाँ आउन समय परिस्थितिले थोरै मात्रै समय दिन सके, यसको लागि आयोजक साथीहरू र विशेष गरेर नगरपालिकाप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा पनि तपाईँहरूका विकास निर्माणका गतिविधिदेखि लिएर तपाईँहरूको आकाङ्क्षालाई पुरा गर्ने क्रममा गण्डकी प्रदेश सरकार तपाईँहरूसँग रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो मेलाको पूर्ण सफलताको पुनः एकपटक कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। इलाका खबर, निरन्तर खोज र खबरदारी।